यो चाहिँ खसीको टाउको बन्दैछ यहाँनेरि भाइले मजाले यसलाई सरसफाई गर्नु हुँदैछ यसको भुट्लाहरू चाहिँ फेकिराख्नु भएको छ यही पानीमै चोबेर खुट्टापट्टि नि लगाउनु पर्ने ल खसी यसरी बनाइँदो रहेछ तेरे आमै यो चाहिँ पानी परेर भित्र बनाउनु हुँदैछ यहाँनिर अहिले धामाधाम हानिदिँदो रहेछ त आमामा क्या लाग्ने हो रङ्गीत सङ्गीत राम्रो बनाउने काम यसलाई चाहिँ मेकअप गराइदिनु हुँदैछ होइन मेकअप अघिसम्म कालो थियो अहिले भुत्ला फेकेर सेतो फेरि अहिले रातो मजाले मजाले भइगयो नि नआएर चटक्क परिगयो नि ल हिरो भइगयो नि केटो प्रेसन सुरु भयो यसको अब कस्तो छिटो निकालिदिनु भयो काट भएको अब दाइ यता देखाउनु त मलाई बोइलर काट्ने प्यारेन पाँच राउन्डमा काट्ने प्यारेन दुईवटा मात्रै काट के बेच्छ सब भोलि कतिवटा काट्ने हो दुईवटा भोलि दुईवटा काट्ने भाग लगाउने हो भोलिको यस्तो भर्खरको मान्छे स्याद कस्तो काल आकार पैसा कमाएर कहाँ राखौँ कहाँ राखौँ भइरहेछ अब कस्तो पढाएको चिपियो कि के हो दुई फाप किन बाङ्गो काट्नु भएको सिधा काट्थे त अनि कामदेखि निकालिदिनु नपरोस् है साहुजी तपाईँकै होइन साहुलाई निकालिदिएर कुन यो करङ हुन्छ यसलाई यो चाहिँ मैले लाने हो फिलाको चाहिँ मासु भएको चाहिँ लगाइदिनु त्यो नलाइदिनु न हेर्नु न मासु अलिकति मात्रै लगाइदिनु अलिकति
हड्डी जाँदा नपरेस है ल चलेको मासु त चलिरहेछ ल कटिङ हालिदिउँ त छिटो मलाई ढिलो हुन्छ पकाएर खानालाई होइन हड्डी नै काटे जत्तिकै हान्नु रहेछ हड्डी हड्डी लगाइदिनु भयो कि क्या मलाई त्यो करन चाहिँ दुई पिस मात्रै बनाइदिने है दामी लामो क्या अचानकमा त मासु नै हराइगयो त हौ करन चिरिदिन चिरिदिन तर धेरै पो रहेछ यार दुईवटा बनाइदिन अरू चाहिँ पिस बनाइदिन एक किलो मासु त अनि यो के अरे यो म अचानकमा हराइजाने रहेछ त हसाउजी हराइगयो त अचानकमै अन्त अघि कुखुरा लगेको चाहिँ कसले खाने नि अनि यो त तिनजनालाई हो आमा मलाई भेनालाई मात्रै हो है अच्छा एक किलो मासु त हराइगयो त ठुलो अचानक भएर क्या ल यो कटिङ पनि भइसक्यो